अन्तर प्रदेश व्यवस्थापिका मञ्च भनेर तपाईँहरूले जसरी छलफल आयोजना गर्ने गर्नुभएको छ यो महत्त्वपूर्ण नै ठाने मैले। यद्यपि पहिलोपटक यो ढङ्गको रिपोर्टिङ चाहिँ मलाई भयो र तपाईँहरूले के विषयमा बढी छलफल गर्नुभएको छ र केमा ध्यान केन्द्रित भएको छ भन्ने चाहिँ जानकारी चाहिँ प्राप्त भयो। यसले पक्कै पनि सरकारलाई कहाँनिर ध्यान र जोड दिनुपर्ने हो भन्ने कुरा प्रष्ट गर्न मद्दत पुर्याएको छ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर तपाईँहरूले अलि ढिलो गर्नुभयो, भेला भइसकेपछि र निर्णय भइसकेपछि तुरुन्तै सरकारलाई जानकारी गराउने प्रक्रिया हुनु उचित हुन्छ भन्ने लागेको छ। त्यसो भएपछि त्यसलाई कहाँ फोकस गर्नुपर्ने भन्नेमा चाहिँ ध्यान दिन सकिन्छ, जोड दिन सकिन्छ। अब मैले सरकार र चाहिँ प्रतिनिधि सभा या राष्ट्रिय सभा या प्रदेशहरूको सन्दर्भमा पनि सहजीकरण गर्ने मेरो तर्फबाट त मैले पहिला पनि कोसिस गरेँ। तपाईँहरूको यो भेला भएर निर्णय गरेर घोषणाहरू चाहिँ को बारेमा औपचारिक जानकारी नहुँदा पनि सामान्य सभामुखजी र राष्ट्रिय सभाका त्यति बेलाका सामान्य अध्यक्षसँग मेरो पटक पटक यी समस्याहरूको बारेमा त्यति बेला चाहिँ यो वित्तसँग सम्बन्धित आर्थिकसँग सम्बन्धित समस्या पनि संरचनागत समस्या पनि कर्मचारीको समस्याको बारेमा पनि छलफल गरेर सहजीकरण गर्ने कोसिस चाहिँ भइराखेकै थियो। अब अहिले यो मञ्चले भेला गरेर सामूहिक रूपले छलफल गरेर दिएका चाहिँ निष्कर्षहरूले चाहिँ अझ त्यसलाई प्रभावकारी बनाउन मद्दतै पुग्छ। सरकारको तर्फबाट म तपाईँहरू सबैलाई यही विश्वास दिलाउन चाहन्छु कि यी निष्कर्षहरूलाई गम्भीरतापूर्वक लिइनेछ र अधिकतम कार्यान्वयनको निम्ति पहल गरिनेछ। अहिलेको राजनैतिक सन्दर्भमा दुईटा प्रवृत्तिहरू, एउटा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गरेर लाने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अगाडि जाने भन्ने एउटा ट्रेन छ, राजनैतिक प्रवृत्ति छ। अर्को ट्रेन चाहिँ यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजाने, इतिहासलाई राजनीतिक घटनाक्रमलाई पछाडि धकेल्ने अर्को ट्रेन छ। यो दुईटा प्रवृत्तिको बिचमा चाहिँ कहिले खुला चाहिँ खालले पनि बहस हुने गरेका छ, कहिले विभिन्न रूपमा चाहिँ त्यो चलिराखेकै छ। त्यसमध्येको चाहिँ जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहन्छ, उनीहरूको आक्रमणको तारो प्रदेश भएको छ है। तारो कहाँबाट सुरु गर्ने भन्दाखेरि प्रदेशलाई डिफेम गरेर, प्रदेशलाई कमजोर पारेर, प्रदेशको आवश्यकता छैन बेकार खर्च मात्रै भन्ने खालको जनतामा कन्फ्युजन क्रिएट गरेर अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने चाहिँ एउटा प्रवृत्ति छ। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि सकेसम्म प्रदेशलाई बलियो बनाएर, स्थानीय तहलाई बलियो बनाएर र जनतालाई राम्रो डेलिभरी दिएर यो सिस्टम, यो कन्स्टिट्युसन र यो चाहिँ सबै प्रक्रिया ठिक छ भनेर पुष्टि गर्ने हाम्रो जोड छ। कारण यी दुईटा धाराको बिचमा पेचिलो नै सङ्घर्ष चलिरहेको छ र मलाई लाग्छ तपाईँहरू प्रदेशका सबै सभामुख उपसभामुख जस्तो जिम्मेवारीमा हुनुभएको प्रतिनिधि हुनुको नाताले हामी सबैको चाहिँ जोड चाहिँ त्यसलाई सुदृढ गर्नेतिर नै हुनपर्छ।